नेपालीमा एउटा उखान छ दर्शकवृन्द, जो चोर उसकै ठुलो शोर। सुन्दा अलि तितो लाग्ला, तर यथार्थमा आजभोलि यस्तै देखिन्छ। नपढेका विद्वान कहलिन्छन्, ढोङ्गीलाई साधुको रूपमा पुकारिन्छ। सत्य ओकल्ने छिन मिनटमै टिक्दैनन्, झुटलाई सत्य देखाएर भ्रम छर्न सक्नेको वा वाई हुन्छ। उदाहरणका लागि माननीय भएर पनि बोलीको ठेगान नभएका कांग्रेस सांसद सुनिल शर्मालाई हेरौँ। यी माननीयको विवादको किस्सा लामै छ, तर नक्कली प्रमाणपत्र कृत्य प्रकरणमा एक दिन पक्राउ परेर छुटेपछि यिनले दिएको अभिव्यक्ति र हाउभाउ अहिले चर्चामा छ। सायद सुनिल शर्माले बोल्नेको पिठो भिक्ष भन्ने राम्रोसँग बुझेको हुनुपर्छ, तर पिठो भिक्ष भन्दैमा लगाम बिनाको घोडा हुने छुट यिनलाई छैन। हिरासतमा पर्दा एमाले सदन अवरुद्ध गरिदिएको गुम तिर्न ओलीलाई राष्ट्र नायकदेखि पिता भन्दै पुकारेका यिनले अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई हक्का हक्की आतंककारी भन्दै राजीनामा मागी हिँडेका छन्। यस्तो आतंककारी प्रधानमन्त्री, यस्तो आतंककारी चाहिँ के अरे चाहिँ गृहमन्त्रीले एक मिनट बस्ने अधिकार छ यार? जस्तो तपाईं खासमा त प्राइम मिनिस्टरले नैतिकता राजीनामा दिनुपर्ने हो, उहाँसँग अलिकति नैतिकता छैन दिनुपर्छ राजीनामा। यिनले उमेरको हिसाबले ओलीलाई पिता समान मान्नु र उनको दैलोमा पुग्नु नौलो कुरा भएन, तर ओली निवास बालकोटमै पुगेर अब क्रमैसँग प्रधानमन्त्री राष्ट्र नायक ओलीलाई, आफ्ना पार्टी सभापति शेरबहादुर देउबालाई, शेखर कोइरालालाई, गगन थापालाई भनेर बरबराउँदा उनको बोलीले कङ्ग्रेसका शीर्ष नेतालाई गिज्याइरहेको थियो। लाग्छ प्रधानमन्त्री पद यिनले खल्तीमा बोकेर हिँडेका छन्, अनि उनले चाहेको व्यक्तिलाई मन लागेको बेला थपक्क थपक्क बाँडिदिनेवाला छन्। अहिले पहिलो चरणमा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले सहितको सरकार बनाउनुपर्छ, यो हाम्रो मान्यता हो होइन, अनि सेकेन्डमा फेरि रोटेसन गर्नुपर्छ, मिलाउँदै जाने हो। बाला पनि प्रधानमन्त्री बनाउने हो, शेरवार दाईलाई पनि प्रधानमन्त्री बनाउने हो, बनाउँदै जाने हो। शेखर कोइराला, गगन थापा सब बन्दै जान्छ नि। अब मेरो सर्टिफिकेट 30 वर्ष अगाडिको मेरो सर्टिफिकेटले यो सुनकाण्डमा के पोल्याएको थियो? अहिले न म डाक्टरी गर्छु, न म बिरामी हेर्छु, न त्यो सर्टिफिकेट प्रयोग गरेर मैले जागिर खाएको थिएँ, अनि मलाई चाहिँ लगाएर कठखडामा हाल्ने, अनि उहाँहरूका चाहिँ 246 पल्ट कल हुँदाखेरि पनि किन एरेस्ट गरिएको छैन भनेर यो तमाम नेपाली जनताले कुरी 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 गरिरहेको अवस्था हो। सुनिल शर्माको पक्राउलाई एमाले सुनकाण्डमा बोलेकै आधारमा प्रतिशोध साँधिएको भाष्य निर्माण गरेर पक्राउ गरेको भन्दै शर्माको पक्षमा उभिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सार्वजनिक कार्यक्रममा सुनिलको नाम उच्चारण गरेरै प्रतिशोध साँधेको भन्न भ्याए। सुनिल शर्माको जाली सर्टिफिकेट हो भन्ने थाहा भएको भए पहिले नै किन कारवाही नगरेको, किन चुनावमा उम्मेद्वार बनाएको होइन भने दुई दिन सरकारको विरोध गरेकै भरमा किन समातेको भनेर बचाउ गरेका छन्। यो सुनिल शर्माले अहिले तत्काल पक्रेको नि, यदि थियो भने किन लुकाउनु भयो अस्ति अस्ति? त्यो जाली सर्टिफिकेट भएको मान्छे किन लुकाउनु भयो अस्ति अस्ति? किन उम्मेदवार बनाउनु भयो? चेपेर राखेर रहेछ नि त कुरो, होइन भने किन समात्यो? यस्तो कपटपूर्ण खेल खेल्नु हुँदैन। विकनेस थियो भने किन लुकाएको अस्ति अस्ति? साँच्चै हो भने किन अस्ति नै लुकाएको? होइन भने यतिबेर साँच्चै हो भने पनि यतिबेरै चाहिँ अहिले पक्राउ पर्नुपर्ने? दुई दिन बोलेपछि त्यसो दिन बोल त, अब कोही बोल त, सुनिल शर्मा बनाइदिन्छु। उनको पक्षमा र बचाउमा एमाले उभिएकाले सुनिल एमालेकै आडमा हौसिएका हुन् भन्ने लक काट्न मुस्किल छैन। सुरेन्द्र केसीको पाउचरण गरेर ओली भेट्न पुगेका सुनिलको गतिविधि कङ्ग्रेस नेताहरूले नजिकबाट नियालिरहेका छन्। प्रतिपक्ष दलको नेताको भुइँ चढेर आफ्नालाई गाली गर्दै हिँड्ने शर्माको बोली पार्टी अनुशासन विपरीत भएको कङ्ग्रेसको ठहर छ। अनुशासनका कुरा, मर्यादाका कुरा, के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ प्रशस्त उठ्या छौँ। के गर्नुहुन्थ्यो के गर्नु हुँदैन थियो भन्ने उठ्या छौँ। हामी त एउटा संस्कार अभ्यास गरेर आएको मान्छे हो, त्यस कारण हामी एउटा त्यो नर्म्समा बसेर कुरा गर्छौँ र पार्टीका सदस्यहरूले पनि नर्म्समा बसेर कुरा गर्नुपर्छ। सुनिल शर्माको हाउभाउले लाग्छ उनी कुनै जङ जितेर फर्किएका छन्, तर उनले बुझ्नु पर्ने कुरा सफाई पाएका छैनन्। उनलाई अदालतले साधारण तारिकमा रिहा गरेको छ, उनको मुद्दा टुङ्गिएको छैन। अहिले पनि बोलाएको बेला हाजिर हुन पुग्नुपर्छ। हिरासतबाट मुक्त भएपछि ढाडस दिँदै हिँडेका शर्माले पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउँछु भन्दा के बिगारे भन्दै उल्टै प्रति प्रश्न गरेका छन्। संसदमा पञ्चायतका शैलीमा पटक पटक माग गर्दा बोल्न नदिएको भन्दै शर्माले अब पनि त्यही गतिविधि कायम रहे विद्रोह गर्ने चेतावनी दिएका छन्। उनले पार्टीले गृहमन्त्रीलाई हटाउने कुरामा पार्टी तयार नभएर आफ्नो आवाज थप चर्काउने बताएका छन्। शर्माले पार्टी र सदनमा पनि बोलेर पेलेरै जाने लाइनमा छन्। यता उनको रिहाईलाई कानुनका जानकारहरूले सानालाई ऐन ठुलालाई चयनको रूपमा अर्थ्याएका छन्। एउटै कसुरमा अन्य आरोपी सिआइबीको हिरासतमा हुँदा माननीय भएकै भरमा पहुँचका आधारमा उन्मुक्ति पाउनु दुर्भाग्य बनेको छ।
त्यही कसुरमा एक खालका मान्छेलाई चाहिँ थुनामा बसेर अनुसन्धान गर्ने, त्यही कसुरमा अर्को खालको मान्छेलाई चाहिँ थुनामा बस्नु पर्दैन भनेपछि त संसद सदस्य अथवा पार्टीका मान्छे चाहिँ एउटा कानुनभन्दा माथि हुन्छन् भनेर दुई किसिमको कानुन म त बारम्बार भन्ने गर्थेँ। नेपालमा यी सत्ताधारी अथवा यी बाह्रमुदेका समर्थकहरूलाई चाहिँ एक किसिमको कानुन छ, अरू नर्मल जनतालाई चाहिँ एक किसिमको कानुन छ। विवादको चाङमा बसेर शुद्धिकरण खोजेका सुनिल शर्मा साँच्चैकै सच्चिएका हुन् भने साधुवाद होइन, आफू जोगिन गृह र अर्थमन्त्रीलाई उछिट्याउने लाइनमा हुन् भने यिनको विरोधी राजनैतिक अभिष्ट अपुरै हुन सक्छ, किनभने यिनले जति जिब्रो फटकारे पनि सरकार ढाल्न र बनाउने चाबी पार्टी सभापति देउबाको हातमा छ। देउबाको मौनताले पनि यिनको सपनामा पानी छ्यापिने लगभग पक्का पक्की जस्तै छ।